मैले प्रश्न पनि उठाउँदै तर समाधान पनि खोज्दै गर्दा बडो एउटा विचित्र भयो हेर्नुहोस् है सुरेन्द्रजीले बोलेर जानुहोस् मेरो मन्त्रालयको अत्यन्तै वरिष्ठ ऊर्जा महाशाखामा नै हेर्ने साथी यहाँ हुनुहुन्छ सहसचिव हामी लामो समय धन्यवाद 3 महिना लाएर एकदमै विज्ञ विशेषज्ञ सबैलाई राखेर अध्ययन गराएर अनि लाइसेन्स दिने कार्यविधि अनि नियमावली सबै तयार पार्यौँ अब चाहिँ हामी एउटा क्याबिनेट लिएर ल्याउँछौँ भन्ने बेलामा हामीले अर्थ र कानुन पठाउने हाम्रो प्रावधान छ प्रक्रिया छ कानुनमा गएर चाहिँ हामीलाई ठ्याक्क दाँतमा ढुङ्गा लागेको छ कि कार्यविधि बनाएर दिन पाइन्न ऐनमा छैन कार्यविधि बनाएर पाइन्न भन्ने उहाँहरूको प्रतिक्रिया छ त्यसपछि कि अध्यादेश ल्याउनु पर्यो कि अर्को केही विधि खोज्नु पर्यो भन्ने छ हामी त्यता दिनका निम्ति मैले त आएको मैले यहाँहरूलाई सुरुबाटै भनेको छु म मेरो वचनमा पुरै प्रतिबद्ध छु पऱ्यो भने अध्यादेशकै विधिद्वारा भए पनि हामी चाहिँ विद्युत व्यापारको लाइसेन्स निजी क्षेत्रलाई दिने कुरामा चाहिँ सरकार र मेरो मन्त्रालय म पुरै हामी सकारात्मक र प्रतिबद्ध छु यहाँहरूले आजसम्म रिजल्ट आउने बेला हामीले चाहिँ ठ्याक्कै कानुन पुगेपछि हामीले त्यो प्रतिक्रिया पायौँ त्यसको समाधान कुन बाटोबाट म प्रधानमन्त्रीसँग सल्लाह गर्छु मेरो मन्त्रालय सम्बन्ध गरेर पनि हामी त्यो दिनेछौँ तर एउटा कुरा मैले बुझे होइन म यहाँहरूलाई बडो फ्रेङ्कली भन्न चाहन्छु मलाई कुनै त्यस्तो ऊ गर्नु छैन मैले हामी लाइसेन्स दिन्छौँ विद्युत ऐन गएर राष्ट्रिय सभामा पास भएको छ समितिबाट तर यहाँ हाम्रै राजनीतिक परिवेशले चाहिँ प्रतिनिधि सभा चाहिँ चल्न सकेको होइन विधेयक पास गर्न सकेको होइन त्यसैले त्यसले अलिकति टाइम त लिएला त्योभन्दा पहिले नै दिन चाहन्छौँ तर बिजुली बेच्ने कहाँको हो मैले यही कुरा भनेको थिएँ सुरुमा पनि म लाइसेन्स पछि 100% म प्रतिबद्ध छु तपाईँलाई अध्यादेशै लिएर नि दिन चाहन्छु तर यहाँहरूले बेच्ने बिजुली कुन हो पिपिए गरेको बिजुली सरकारको एनइएले बेच्छ पिपिए नभएको सरकारले पिपिए गर भन्न छ म पिपिए नगरी नआउने पिपिए चाहिँ हामी गरिदिन्छौँ स्टोरेज र पिआरओमा नि आउनुहोस् भन्ने म यहाँहरूलाई अपिल गर्छु।